हेलो साथीहरू, कस्तो हुनुहुन्छ यहाँहरू? आशा छ कि सन्चै हुनुहुन्छ सबैजना। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो च्यानल कान्छा किचनमा। आज चाहिँ साथीहरू, अब होइन स्पेसली यो अब बर्खा सकेर होइन अस्ति मैजारे गरिसकेर यो अब धेरै दिन ग्याप पछि चाहिँ होइन आज हाम्रो स्थानीय बजार सोमबारे बजारबाट चाहिँ मैले पोकको मासु लिएर आएको छु। सो आज चाहिँ पोक बेली होइन भनिन्छ नि पोक बेली फ्राई चाहिँ खान मन लागिरहेको थियो र आज पोक बेली फ्राई बेली चाहिँ अब होइन खान मन लागिरहेको छ। यहाँलाई म देखाउँछु बेलीको, यहाँनिर कटिङ भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ मजाले। यही तरिकाले यसलाई चाहिँ होइन मजाले सबै मरमसलाहरू हालेर चाहिँ मेरिनेट गरेर चाहिँ यसलाई फ्राई गरेर चाहिँ होइन टक्क अचार बनाएर चाहिँ खाने विचार छ आज चाहिँ। यहाँहरूले पनि यो भिडियो हेरेर यसरी नै बनाएर खानु होला। सो साथीहरू, आजको भिडियो चाहिँ पोक बेली भनेर चाहिँ इङ्ग्लिसमा चाहिँ होइन नेपालीमा चाहिँ छोइला अरे, पोक छोइला। छोइलाको लागि यहाँनिर पानी तातिसकेको छ। अब यसमा मैले काटिरहेको होइन पोकको पिसेसहरू, यहाँ छोइलाको पिसेसहरू हाल्न गइरहेछु। यहाँनिर देख्न सक्नुहुन्छ छोइलाको साइजहरू है, बिचबिचमा मैले चिरा पनि लगाएको छु यसरी घरि काट्नुलाई सजिलो हुन्छ भनेर। सो साथीहरू, यो पानीमा म हाल्न गइरहेछु किनभने जुन यसको एक्स्ट्रा जुन फ्याट छ नि जुन त्यो चाहिँ पानीमा रिलिज होस्, यानि कम्तीमा अलिअलि भए पनि यसको बोसो चाहिँ बाहिरियोस् भनेर चाहिँ यसलाई उसिन्न खोजेको है। उसिनेर पछि गएर चाहिँ हामीलाई फ्राई गर्न सजिलो हुन्छ। सो त्यसले गर्दाखेरि म यसलाई हल्का उसिनेर यसको फ्याट जति चाहिँ जति निक्लिन्छ बाहिर निकाल्नलाई यसलाई उसिन्न थालेँ है। यसमा म स्वाद अनुसार हल्का ठिक्क अलिकति नुन पनि लाउने छु। सो साथीहरू, नुन मैले हालिसकेको छु लगभग 1 टेबल स्पुन होइन, अनि म एक्स्ट्रा यो चाहिँ मेरो आफ्नै तर्फबाट एड गरेको, यो चाहिँ हाम्रो तेजपत्ता है, किनभने यसको तेजपत्ताको फ्लेभर चाहिँ मासुमा जस् मासुमा विशेष पछि हामीले खाँदाखेरि होइन यसको फ्लेभर एकदमै राम्रो हुन्छ। सो यसलाई चाहिँ अब 20-25 मिनट लगभग उमालेर चाहिँ होइन अनि बाहिर निकालेर यसको पानी भनौँ निकालेर चाहिँ अनि मात्रै हामी फ्राई गर्नेछौँ यसलाई। सो साथीहरू, मासु हाम्रो बोइल भइसकेको छ, अब यसलाई म बाहिर निकाल्नेछु। सो साथीहरू, यहाँनिर चट्नीको लागि मसँग छ पुदिनाको पत्ता, धनियाँ छैन है। सो यो लेमन भइहाल्यो, यो खोर्सानी भइहाल्यो, यो हामीसँग छ के भन्छ लसुनको, अनि यहाँसम्म अलिकति टिमुर है, यसमा अब नुनहरू मिसाएर चाहिँ होइन टक्क यसलाई अचार बनाउने। सो साथीहरू, पोर्क बेलीको लागि हाम्रो ताई रेडी भइसकेको छ। मैले धोएर यहाँ चुलामा बसाइसकेको छु है। भयो भने यसमा हल्का सरसोको तेल, धेरै होइन हल्का सरसोको तेल लगभग 1 टेबल स्पुन जति हालेर चाहिँ होइन, किनभने पोर्कको मासुमा भनेको आफैमा आफै मतलब फ्याट रिलिज हुन्छ, त्यहाँनिर आफै आउँछ होइन, त्यसै पर्यो भने त फाल्नुपर्ने अवस्था हुन्छ। सो त्यही भएर अलिकति मात्रै तेल हाल्छौँ यसमा। सो साथीहरू, तेल हाम्रो लगभग तातिसकेको छ। यो छ हाम्रो पोक बेली भनौँ होइन छोइला अरे, यसलाई हाल्ने बेला भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँहरू, यहाँनिर यसलाई म एकपट्टि फर्काएर हाल्नेछु है, चारैतिर फर्काएर फर्काइ पकाउनु पर्ने हुन्छ। पड्किनु पो थाल्छ हौ, पडेर भने त्यो 4 पिस मात्रै जाने भयो। सो साथीहरू, एकलट हाम्रो पोक बेली भइसकेको छ लगभग रातो हेर्न सक्नुहुन्छ है, यो चाहिँ निकाल्ने बेला भइसक्यो, अब यसलाई म बाहिर निकाल्दैछु। सो साथीहरू, दोस्रो लट्टु चाहिँ मैले फ्राई गरिदिएको छु है, धेरै बोसो आयो, धेरै बोसो निक्लेपछि मैले फ्राई गरिदिएँ। सो साथीहरू, आजको पोक बेली यानि छोइला भन्छ नि, छोइला रेडी छ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँले कस्तो राम्रो मजाले है रातो भइसकेछ। टक्कै यसलाई चाहिँ पिस पिस बनाएर मजाले मचेला गेन्जे गर्नुतर्फ है, यहाँहरूले पनि यसरी बनाएर खानुहोला, ट्राई गर्नुहोला र मलाई कमेन्ट गर्नुहोला कस्तो लाग्छ यहाँहरूलाई। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र ड्याङ्गै बेल आइकनलाई पनि थिच्नु होला। नेपाली भएर नेपाललाई माया गर्नुहोला र आफ्नो आसपास सफाइ राख्नुहोला। यति भन्दै यहाँहरूसँग अघिल्लो भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूसँग चाहिँ बिदा लिन चाहन्छु। ह्याभ अ नाइस डे। सो साथीहरू, अब भने यो पिसेसहरूलाई चाहिँ साइड आएर कटिङहरू यसरी गर्नुपर्ने हुन्छ, क्रन्ची क्रिस्पी भएको छ है हाम्रो पिसेसहरू।
एकदमै राम्रो वासना आइरहेछ। सुसात्री यहाँ छ हाम्रो पोर्क छोइला पोर्क बेली। ल नानी खा, यहाँ छ मेरो छोरी, मेरो छोरीले ट्राई गर्दैछ है। एउटा पेसेस उठायो, अचारमा डिप गरौँ एन्ड देन मिठो लाग्यो ला सधैँभन्दा म पनि खान्छु ल त्यसो भए एउटा म चाहिँ यहाँबाट यो खानु पऱ्यो है यहाँ डिप गरेँ टक्क साथीहरू एकदमै राम्रो एकदमै दामी हस्तो साथीहरू यसरी खानु होला म पनि इन्जोय गर्न तर्फ लागेँ यहाँहरू पनि यसरी नै खानु होला है त।